यहाँ जङ्गलको बाटो आइपुगेका छौँ खतरा छ यार ब्रेक हानेको अगाडि मात्रै वीरेन अर्को नि कथा जाओस् न त एउटा अरू चाहिँ के भन्थ्यो भन्दाखेरि राजस्थान यहाँ उठेर ताल बनेको दाइसम्म होला नि ल मैले ए मोटो मान्छे अलिकति हल्यो कि बोटै डिसब्यालेन्स हुन्छ वेट रुको म बसेर चाहिँ के हुँदैन शरीर सच चल्यो भने हुन्छ नि त फेरि शरीर बिस्तारै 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 छिटो ठाउँमा जाऊ चलाउने भने मान्छे यस्तो खै बडी देख भयो नहल्यो तिमी हल्यो भने अब बोटै भनिन्छ अहिले के छ रमाइलो भइरहेको बोटिङ रमाइलो भइरहेको शनिर हल्यो नि मात्र तर्सिरहेको छ अरू बेला त ठिकै छ कम्फोर्टेबल छ दामी भइरहेको छ इंजिन वाला बोट इंजिन वाला नि क्या स्लो गइरहेको अलि मस्त कुद्यो पो मजा आउँछ जानु इंजिन वालामा नि यो हो नि त ए सब भइहाल्छ स्ट्रगल इज रियल हो अब दामी आउँछ यार म त मोडलिङ गरिरहेको मोडल हो भ्लगको मोडल तपाईहरुले त्यस्तै मलाई टाइटल दिनुभयो एउटा खस्यो के त्यो चलाउने खस्यो अनि दाइले जबरजस्ती हातले पनि चलाएर लैछ भाइ डाइरेक्टर साहब रोबोट हो क्या अल्लाह सकिन लाग्यो के हो यो ये हो खोला होला ल खुट्टा उठाए रहेछ बाटो छ गाडी ओ यहाँ त रहेछ त पानी यार
झर्न पर्ला पर्ला झर्दिनँ म झर्दिनँ गर्दैन समाचार राम्ररी समाचार ल ए जानी पानी जान लागि मजम हामी त एकैचोटि न त्यति बस्छ हामी त्यति आइज सक्छ त्यहाँनिर बढी छ है त्यहाँनिर यता यो छ नि लेफ्ट तेरो राइट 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 ओ बिरेन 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 त्यहाँबाट यता हो के यहाँ हुन्छ पेलेर यो खोला देखेपछि बाटो के अरूहरूको भिडियोमा देखिरहेको थियो आफू पनि डुबियो फिसिङ गर कहाँ गयो तिनीहरू At your own risk. खोलाको बिचमा झर्ना जाने बाटो यस्तो खतरनाक धन्न मान्छे धेरै भएर भित्र त छिरिरहेको पानी ओ पानी फाल्यो त हामी पुग्यो पहिला खिच न हामी झर्ना पुग्यो उता छ होइन हामी झर्ना पुग्यो झर्ना देखाउनु त बाँकी छ नि बहन हामी पो पुग्यो भने त झर्ना पुग्यो खा र मजाको लाइट मिल्यो म भिडियो देखिरहेको
1.5 घन्टा लाग्छ मलाई मेरो घरमा गएर खाना खोज्नु टिकट लियो झर्ना त्यहाँ केटा कच्छिटो हिँड्यो सुई हिँड्यो त तलब कि एसी ए भन्छ नि झर्नाले बोलाइरह हो क्या एक बाल्टी लाग्यो ओइ तेरिका क्या दामी रहेछ नि त होइन त झर्ना कहाँको चाहिँ नराम्रो हुन्थ्यो र आम्मा चिसो पो आएको यही चिसो छ यार माथि यो गइएला त झर्नामा गइएला त मिल्छ यत्रो पानी छ अनि सुरज आउँछ होइन स्विमिङ गरेर खतरा रहेछ त यहाँ त यहाँ त भ्याउँछ त हौ स्विमिङ गर्न गइरहेछ त अलिअलि अलि भन्ने कि धेरै भन्ने धेरै नै गइरहेको जस्तो छ ए झर्ना आइपुग्यो झर्ना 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 Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. Through the highways, till my shadow turns to sun rays. And on